धनिया ल्याउँदिन मैले त्यो त देखरेख भए भएन त्यो त फलन कम्ती अब रोग लाग्नुको लागि सुन्तलामा रोग लाग्नु लाग्नु एक नम्बर कुरा चाहियो सुन्तला सुन्तला छैन भने कसरी रोग लाग्छ हो कि होइन प्रथम कुरो के चाहियो सुन्तला हुनु पर्यो सुन्तला छ भने त रोग लाग्छ हो कि होइन यो तपाईँहरूलाई अलिक हाँस उठ्दो लाग्यो तर यो प्रिन्सिपल जुन चाहिँ छ प्लान्ट प्याथोलोजी रोगको नियन्त्रण कसरी गर्छौँ हामी हो त्यसमा चाहिँ यो कुराहरू आउँछ प्रथम कुरो चाहियो तपाईँको यसमा जुन सुन्तला हुनु पर्यो होइन सुन्तला यो सुन्तला हुनु पर्यो अन्त अब सुन्तला छ तर रोग अरू के चाहियो रोग गर्ने प्राणी जस्तो सुन रोग हुनुको लागि भाइरस चाहिन्छ ब्याक्टेरिया चाहिन्छ फङ्गस चाहिन्छ हो कि होइन जीवाणुहरू चाहियो जीवाणु पनि हुनुपर्छ हो अन्त अर्को कुरो के हुनुपर्छ परिवेश पनि ठिक हुनु पर्यो सपोज एउटा रोग हुनुको लागि 25 डिग्री तापमान चाहिन्छ सेन्टिग्रेड चाहिन्छ अरे त्यो जग्गामा 25 डिग्री सेन्टिग्रेडै आएन भने रोग हुन्छ हुँदैन सुन्तला चाहियो तपाईँको अन्त परिवेश पनि अनुकूल चाहियो र अर्को के चाहियो जीवाणुहरू पनि चाहियो तर सुन्तला पनि छ परिवेश पनि अनुकूल छ अरे एकदम सरी तर जुन चाहिँ ब्याक्टेरिया छ नि रोग गर्ने ऊ मतलब एकदमै विक छ अरे रोग हुन्छ हुँदैन ऊ पनि त कडा हुनु पऱ्यो रोग गर्नु सकोस् है प्लान्ट हुनु पऱ्यो अब ब्याक्टेरिया पनि कडा छ परिवेश अनुकूल छ तर जुन चाहिँ सुन्तला छ ऊ पनि कडा बलियो छ अरे हुन्छ रोग हुँदैन त्यो रोग हुनुको लागि के चाहियो सुन्तला हुनु पऱ्यो सुन्तला विक हुनु पऱ्यो ब्याक्टेरिया या भाइरस बलियो हुनु पऱ्यो परिवेश पनि अनुकूल हुनु पऱ्यो यो टक्क मिल्यो भने मात्रै के हुन्छ रोग हुन्छ र हामी जहिले पनि प्लान्टको जुन चाहिँ रोगहरू छ यसलाई नियन्त्रण गर्नुको लागि कुनै एउटालाई चेन्ज गरिदिन्छौँ जस्तो ब्याक्टेरियालाई विक बनाइदियो त्यो पनि भइहाल्छ कि त्यो जग्गामा त्यो परिवेश आउनै दिएन या सुन्तलालाई अलिक कडा बनाइदियो बलियो बनाइदियो भने रोग हुँदैन बुझ्नुभयो यो कुरा बुझ्नुभयो कि भएन बुझ्यो पक्का बुझ्यो ओके अब सुन्तलाको रोगहरू थुप्रो छ एउटा निवारण हुने निवारण हुने भने के हो निवारण हुने जाति हुने निवारण नहुने त्यो मान्छेलाई पनि पशुलाई पनि प्लान्टलाई पनि दुई प्रकारको रोग हुन्छ एउटा जाति हुन्छ एउटा चाहिँ जाति हुँदैन सुन्तलामा पनि त्यस्तै रोगहरू छ त्यो उयो छ म अहिले आउँछु यो फर्स्ट कुरो चाहिँ फेद कुने चोप निस्किने हुन्छ तपाईँहरूकोतिर के हुन्छ भन्नुहोस् त एकदम लक्षणहरू के हुन् भन्नुहोस् न मिसाइदिनु भयो तपाईँले ठिकै छ केही छैन फिज यस्तो आउँछ चोप निस्किन्छ है छाला कुन्छ चोप निस्किन्छ त्यहाँदेखि जराहरू पनि कुन्छ फेदको फुलिने अर्कै हो